सुस्मिता को आमा बुद्ध चोक में आएर चाहिँ अब त्यो भनौ न हर्ष का आँसुहरु खसाउनु भयो उहाँले अब हजुरहरु पनि कोही एकल महिला हुनुहुन्छ भन्दा चाहिँ एकदम मैले त्यो चाहिँ एकदम सहनै सकिन मलाई भित्रबाट नै मेरो एकदम आत्मा जलेर आयो अब त्यो मध्ये म पनि पर्छु भनेर चाहिँ मलाई एकदम त्यसमा चाहिँ धेरै पीडा भएर म अब सहनै नसकेर त्यसमा चाहिँ म पनि रोएँ हैन दुई चारवटा लाइन सुन्नबित्तिकै हामी एकदम भित्रैबाट भावुक भयौं एकदम राम्रो लाग्यो कि शब्दहरूले एकदम छोयो हाम्रो मनमा अनि दिदीले चाहिँ के गर्ने बहिनी भनेर भनिसो अनि त्यो भनेपछि दिदी नडराइसो यो एकदम राम्रो छ हामी यसलाई टुङ्गो लगाउँछौँ हामी पनि साथ दिन्छौँ हर्षका आँसु देख्दाखेरि त्यो खुसीको माहौल देख्दाखेरि चाहिँ एकदम मलाई पनि अब भित्रैबाट जागेर ओहो ल यो चाहिँ नलेखी हुँदैन भन्ने आएर अनि त्यसरी साह्रै नै एकदमै मन भरिएर नै हामीले सबैजना दिदीको साथ दिएर अनि हामीले सबैजना मिलेर यो गीत गाएको साह्रै नै खुसी लागेको छ होइन मेन त आमाले पनि मलाई एकदम आँट जोस जाँगर र हौसला दिनुभयो कुनै शब्दहरू उहाँको पनि छ ल भाइलाई पनि धेरै धेरै धन्यवाद र यो हो जगत टिभी कृपया सब्स्क्राइब गर्नुहोस् हजुर नमस्ते मेरो नाम कल्पना सुवेदी आचार्य हामी यही कर्रा टोलवासी हजुर अनि तपाईँले यो गीत कसरी लेख्ने प्रयास गर्नुभयो हजुर मलाई चाहिँ यो जब सुस्मिताको अब त्यसरी हत्या भयो अनि सुस्मिताको आमाको जुन इन्टरभ्यू हेर्दा पनि उहाँ चाहिँ एकदमै आफ्नो छोरीप्रति भावुक भएको हुनाले जुन इन्टरभ्यू हेरो सधैँ उहाँ रोइराख्नु भएको छ होइन त्यही भएर चाहिँ मलाई एकदम त्यो एक दिन खाना बनाउँदै थिएँ मलाई एक्कासी चाहिँ ओहो होइन एउटा चाहिँ गीत लेखौँ न कस्तो हुने रहेछ भन्ने त्यो खाना पकाउँदा पकाउँदै चाहिँ मेरो मनमा लाग्यो र अनि मैले चाहिँ उहाँको त्यो पीडाहरू देखेर म एकदम म आफू पनि भावुक भएँ म एकल महिला भएको कारणले पनि होला होइन मलाई चाहिँ त्यो एकदम असह्य भयो के जस्तो सुस्मितालाई मारेको देख्दाखेरि र उहाँको आमाको अझै उहाँको आमा रोएको र यो भनौँ न सबै यो हेटौँडावासीहरू रोएको देख्दाखेरि चाहिँ म एकदम सहनै सकिनँ भित्रैबाट मलाई चाहिँ एउटा गीत बनाऊँ कस्तो हुने रहेछ जस्तो के भित्रैबाट जागेर आएर अनि मैले चाहिँ लेख्ने प्रयास गरेँ लेखेँ पनि र अनि यहाँ हामी यो बहिनीहरूलाई सुनाएँ बहिनी म चाहिँ एउटा गीत लेख्दैछु अब हामी मिडियालाई बोलाएर एउटा गीत गाउँ न त भन्यो अनि ल हुन्छ नि त दिदी भन्नुभयो उहाँलाई सुनाएँ ल राम्रो छ दिदी भन्नुभयो र अनि चाहिँ त्यसरी मलाई अब भनौँ न मिडिया मार्फत यो गीत चाहिँ मलाई एकदम गाउन मन लागेर मैले यसरी लेखेको कति समय लाग्यो गीत लेख्नलाई तपाईँलाई मलाई त अब लेख्न त मैले अब यो गीत लेख्न थालेको 5-7 दिन जस्तो भयो होला होइन आजभन्दा भोलि त्यो केसहरू परिवर्तन हुँदै गयो अब जसरी चाहिँ प्रहरी प्रशासनले न्याय दियो हामीले चाहिँ त्यति मात्रै लेखेका थियौँ प्लस मदन दाहालको इन्टरभ्यू हेरेँ अनि उहाँको इन्टरभ्यू हेर्दा चाहिँ झन् मलाई के अब भित्रैबाट ओहो यस्तो राम्रो पो भयो भनेर झन् लेख्न मन लाग्यो अनि त्यसपछि हिजोको जुन त्यो माहौल देख्दाखेरि सीता शर्माले चाहिँ महिला न्यायाधीश हुनुहुँदो रहेछ उहाँको त्यो सुन्दा चाहिँ अझै पनि अब त हामीले न्याय नै पाउँछौँ होला भन्ने भएर अनि मलाई झन् सीता शर्मा हुनुहुन्छ महिला नै हुनुहुन्छ भनिसकेपछि चाहिँ ओहो ल यस्तो रहेछ भनेर अनि झन् के अब जागेर आयो अब हिजो बेलुका चाहिँ इन्डिङ भयो भनौँ न यो लेखेर अब शब्दहरू थपिँदै जाँदाखेरि समय यसरी बढ्दै बढ्दै गयो र हिजो बेलुका जब सीता शर्माको हेरेँ मैले र त्यहाँ माहौल विजय जुलुस जसरी मनाइयो त्यसमा सुस्मिताको आमा नाच्नु भएको खुसी व्यक्त गर्नुभएको हर्षका आँसु झरेका अब दुःखको पीडा त अब पहिल्यै थियो तर हिजो मैले न्याय पाएँ है मैले 30 दिन नबित्दै मलाई चाहिँ यो प्रशासनले अदालतले मलाई चाहिँ एकदम राम्रो न्याय दियो भनेर उहाँका ती हर्षका आँसु देख्दाखेरि त्यो खुसीको माहौल देख्दाखेरि चाहिँ एकदम मलाई पनि अब भित्रैबाट जागेर ओहो ल यो चाहिँ नलेखी हुँदैन भन्ने आएर अनि त्यसरी हामीले हिजो चाहिँ यो गीत लेखेर इन्डिङ गऱ्यौँ योभन्दा अगाडि कहिले गीतहरू गाउनुभएको अथवा लेख्नु भएको थियो अरू गीतहरू हजुर यस्तो चाहिँ मैले कहिल्यै पनि थिइनँ यो मेरो पहिलो गीत हो अब यसमा कति कमजोरीहरू कमी कमजोरीहरू होलान् यसमा दर्शकहरूले चाहिँ हेरिदिएर कस्तो प्रतिक्रिया दिनुहुन्छ होइन अब शब्दहरूले हामीले सबैलाई सम्मान गर्न सकेका छैनौँ त्यसमा म एकदम क्षमा प्रार्थी छु अब के अरे अदालतदेखि लिएर उसमा काहीँ त तिमी भन्ने शब्दहरू गएको छ यसमा हामीले गीतमा लैजान मात्रै खोजेको हो
तर सबैमा मेरो एकदम सम्मान छ। हजुर, अनि तपाईँ कति वर्ष हुनुभयो रे? हजुर, म अब 35 वर्षको भए। 35 वर्ष हुनुभयो। 35 वर्षमा पहिलोचोटि गीत लेख्नुभयो। हजुर, मैले चाहिँ सुस्मितालाई अब जसरी सुस्मिताको अब श्रीमान मर्नुभयो, उनी एकल महिला भएर कतिसम्म पीडा सहनु भयो होला, भएन उता अब माइतीमा कति पीडा भयो होला, होइन? अब घर परिवारलाई त पीडा त यसै पनि हुन्छ, तर जन्म दिने आमालाई पनि अब के अरे ज्वाइँ बित्नुभयो, मेरो छोरी यस्तो भइन् भनेर ती आमालाई कति पीडा भयो। वर्ष दिनदेखि त उहाँ रुँदै आउनुभएको थियो, तर अहिले फेरि सुस्मितालाई मार्दाखेरि झन् पीडामाथि पीडा थपियो आमालाई। त्यो देखेर पनि मलाई सुस्मिताको आमा, मेन त सुस्मिताको आमा देखेर मैले चाहिँ यो पहिलो मेरो प्रयास हो, कस्तो छ अब सबै दर्शकहरूले हेरेर प्रतिक्रिया दिनुहोला भन्ने चाहन्छु। तपाईँले गीत लेख्दा र अहिले सामूहिक रूपमा गाउँदा चाहिँ के फरक पाउनुभयो? अब मैले गीत लेख्दा यतिसम्म माहौल बन्ला भन्ने थिएन, होइन? मैले यस्तो चाहिँ अब हामी ऊ गरेर गाउँछौँ भन्ने थिएन। अब मैले गीत लेखेँ, मेरा दिदीबहिनीहरूले मलाई एकदम साथ सपोर्ट दिनुभयो, अब मिडियाका भाइहरू पनि आउनुभयो, यसमा हजुरहरूको पनि धेरै धेरै साथ सपोर्ट छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। र सबै आमा दिदीबहिनीहरू लगायत सबै सुन्ने दर्शकहरूलाई चाहिँ म एकदम नमन गर्न चाहन्छु। आगामी दिनमा अरू के योजना बनाउनु भएको छ? हजुर, अब यो गीत आज हामीले चाहिँ अब दिदीबहिनी आमा सबैजना मिलेर गायौँ, होइन? अब कस्तो छ तपाईँहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला। यदि राम्रो यो गीत राम्रो हुँदै गयो भनेदेखि चाहिँ हामीले मैले फेरि पनि अब देशमा घटेका अब घटनाहरूलाई लिएर फेरि पनि लेख्छु भन्ने आशा राखेकी छु, र त्यो मैले आँट पनि गरेकी छु। अब पनि फेरि यस्तै गीतहरू लेख्न पाऊँ, अब देशमा घटेका घटनाहरू अब यस्तै अब देशको बारेमा केही लेख्न पाऊँ भन्ने एकदम आँट राखेकी छु मैले। वरपर छिमेकीमा अथवा साथीहरूले तपाईँलाई हौसला दिनुभयो घर परिवारबाट चाहिँ? हजुर, अब घर परिवारबाट पनि अब मेरो आमा हुनुहुन्छ मेन त, होइन? उहाँले पनि भन्नुभयो, होइन छोरी के अरे लेख अब राम्रो हुन्छ भनेर। मेन त आमाले पनि मलाई एकदम आँट, जोस, जाँगर र हौसला दिनुभयो। कुनै शब्दहरू उहाँको पनि छ, हजुर, अब धेरै सपोर्ट गर्नुभयो आमाले, मेरा छोराछोरीहरू सबैले अब सपोर्ट गरेकै भएर मैले यो गीत चाहिँ लेखेको हो। अनि तपाईँले सुस्मिताको आमा अथवा चाहिँ परिवारलाई भेट्नु भएको छ? मैले छैन, सुस्मिताको आमा परिवारलाई भेटेको छैन, अब बाहिरबाट देखियो, होइन? हिजो पनि अब जब सुस्मिताको आमा बुद्ध चोकमा आएर चाहिँ अब त्यो भनौँ न हर्षका आँसुहरू खसाउनु भयो, उहाँले अब हजुरहरू पनि कोही एकल महिला हुनुहुन्छ भन्दा चाहिँ एकदम मैले त्यो चाहिँ एकदम सहनै सकिनँ, मलाई भित्रबाट नै मेरो एकदम आत्मा जलेर आयो, अब त्यो मध्ये म पनि पर्छु भनेर चाहिँ मलाई एकदम त्यसमा चाहिँ धेरै पीडा भएर म अब सहनै नसकेर त्यसमा चाहिँ म पनि रोएँ, होइन? अब उहाँको छोरीको त्यो घटना घट्यो, अब यस्तो घटनाहरू नदोहोरियोस् भनेर त्यसरी गर्दाखेरि चाहिँ म आफ्नो पीडा पनि मैले सम्झेँ र म चाहिँ धेरै नै के एकदमै भावुक भएँ त्यसमा। अनि तपाईँ अब यो सुस्मिताको घर भनौँ अथवा प्रकाश थापा ससुराको घर छेउमै हुनुहुन्छ, हजुर, यस्तो अलि गीत लेख्नुभयो, गीत गाउनुभयो, होइन? हजुर, उहाँहरूकै अलि विरुद्धमा भन्ने टाइपमा, हजुर, तपाईँलाई यस्तो डर अथवा अलि केही भोलि समस्या पर्ला कि भन्ने जस्तो चाहिँ लाग्यो कि लागेन? होइन सर, त्यस्तो त अब किन हुनु, जब अपराधीले अपराध गर्छ भने उसले सजाय भोग्नै पर्छ, होइन? हामीले त उसले गरेको सजाय न हामीले दिएका हौँ, त्यही भएर चाहिँ यसमा डराउनु पर्ने कुनै पनि कारण छैन, हामी यसमा चाहिँ अब लागि नै पर्छौँ। अझ पनि म भन्छु, अब प्रशासन, वकिलहरू, अब महिला न्यायाधीश सीता शर्मा हुनुभयो, उहाँहरूलाई चाहिँ अझै पनि कसरी हुन्छ सुस्मिताको पक्षमा न्याय दिनुहोस्, होइन? अझ यो दुई महिनामा फेरि पनि अब बहस हुन्छ भन्नुभएको छ, कसरी हुन्छ? एउटा अहिले त एउटा सुस्मिता मरेकी छन्, भोलि अर्को सुस्मिता मर्न नपरोस्, के अरे मारेपछि अब अपराधीले चाहिँ सजाय पाउने नै रहेछ भन्ने सबैको अपराधीहरूको मनमा यी शब्दहरू जाओस्, र अब जतिले जताबाट सहयोग गर्नुभएको छ त्यतिले नै यस्तै सहयोग गर्दै जानुहोस् भन्ने हाम्रो चाहना छ। दुईजना छेउमा बस्नुभएको एक एकजनाले भनिदिनु होला आफ्नो परिचय सहित, होइन? तपाईँहरूले चाहिँ यो गीतमा सहभागी हुनुभयो, गीत गाउनुभयो, कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ?
हजुर नमस्ते सर. प्रथम मेरो नाम चाहिँ कविता आचार्य. म चाहिँ म पनि यही कर्लाबासिनी हो है. अनि मलाई चाहिँ यो गीत गाउँदा मलाई पनि उहाँ दिदीले भने जस्तै साह्रै नै एकदमै मन भरिआएर नै हामीले सबैजना दिदीको साथ दिएर अनि हामीले सबैजना मिलेर यो गीत गाएको साह्रै नै खुसी लागेको छ होइन. अब एउटा बुहारीले भनौँ न कसैको छोरी कसैको बुहारीले त्यस्तो पीडा पाएर एउटा घरमा त्यस्तो दुःख पाएर है त्यो मर्नु पऱ्यो उसले अनि अब उसको लागि हामीले केही गरौँ न त भनेर सोचेर यो दिदीले गीत लेख्नुभयो हाम्रो कल्पना दिदीले र हामी सबैजना मिलेर हामीले उहाँको साथ दियौँ र सबैजना भएर सफल पनि भयो. जगत टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. अर्को दिदी पनि हुनुहुन्छ होइन, आफ्नो थोरै परिचय सहित. मेरो नाम बिमा पोखरेल मिश्रा, मेरो घर यही आफै निवास. उहाँ दिदीले सर्वप्रथम त गीत लेख्नुभएछ अनि बहिनी आउनु न भनेर भन्नुभयो अनि हामी गयौँ दिदीसँग अनि दिदीले यो दुई चारवटा शब्द दुई चारवटा लाइन सुनाउने बित्तिकै हामी एकदम भित्रैबाट भावुक भयौँ. एकदम राम्रो लाग्यो कि शब्दहरूले एकदम छोयो हाम्रो मनमा अनि दिदीले चाहिँ के गर्ने बहिनी भनेर भनेछ अनि त्यो भनेपछि दिदी नडराइछ यो एकदम राम्रो छ हामी यसलाई टुङ्गो लगाउँछौँ हामी पनि साथ दिन्छौँ यसमा हजुरको स्वरमा स्वर मिसाउँछौँ भन्यौँ अनि दिदीलाई नि हल्का भित्र आत्मबल बढ्यो अनि हामी मिलेर हामी सबैजना उहाँ हामी सबैजना मिलेर अहिले त अब सबैजना मिलेर गायौँ यसको लागि हामी एकदम खुसी भएको छौँ. हामी भित्रैबाट नि प्रफुल्लित भएको छौँ. अब यो गीत भनौँ अब सबैजनाले मन पराइदिनु हुन्छ भन्ने आशा राखेको छौँ. हजुर धन्यवाद. अब थोरै प्रतिक्रियामा पछाडि बस्ने भाइको लिन चाहन्छु होइन. भाइले कस्तो राम्रो गीतमा चाहिँ अब धनै राम्रो मादल बजाएछ सानो भाइले. आफ्नो भाइले सानो परिचयसहित आफ्नो कस्तो लाग्यो मादल बजाउँदा? नमस्कार, मेरो नाम परिश कृष्ण, म हेटौडा चार कर्लाको अनि मलाई चाहिँ के अरे पहिला मादल बजाउनु चाहिँ मन थिएन कि अनि स्कुलमा गएपछि सरले गिटार सिकाउन एउटामा भाग लिनै पर्छ भनेर भन्नुभयो अनि त्यही भएर जे हुन्छ हुन्छ मादलमा अनि त्यसपछि मायो सरले सिकाउनु भयो अनि सिकाएपछि आयो अनि त्यसपछि यो अलि दुःखको पीडाको गीत छ होइन. यसमा चाहिँ ओडहरू शब्दहरू सुन्दा पनि त्यस्तै छ अनि यसमा चाहिँ कति समय प्र्याक्टिस गर्नु पऱ्यो? मैले त त्यो पहिलेबाट आउनु त भएको बजाइदिया हो. ल भाइलाई पनि धेरै धेरै धन्यवाद. र अर्को एउटा चाहिँ योभन्दा अगाडि कतिवटा गीतमा चाहिँ यसरी मादल बजायो तिमीले? अनि भविष्यमा के भन्ने विचार छ त अब? अनि यो गीत चाहिँ सुस्मिता केसीको बारेमा छ होइन. सुस्मिता केसी भन्ने दिदीको जुन हत्या गरिएको थियो त्यो दिदीको नाममा छ होइन. तिमीले यो बारेमा थाहा छ? थाहा छ, त्यो बिहान के अरे भन्नुभएको थियो कि अनि मलाई पनि थाहा थिएन. म नि भर सुतेर उठाएको थिएँ अनि आमाले भन्नुभयो अनि त्यसपछि मलाई के थाहा थिएन चिनेको थिएन. तर दुःख लाग्यो भने तर दुःख लाग्यो अनि हामीलाई नि के थाहा छ. यही टोलको यही गाउँको आन्टी हो, चिनेको छैन तिमीले? ल हुन्छ भाइले अलिकति अब रमाइलो कुरा नै गर्नु. अन्तमा दिदीले केही टुङ्ग्याइदिनुहोस् अब तपाईँलाई चाहिँ अब यो गीत गाउने अवसर पनि प्राप्त भयो होइन. अब हामीले नि तपाईँको गीत रेकर्ड गर्ने प्रसारण गर्ने अवसर पायौँ. अन्तमा जो दर्शकहरू हेर्दै हुनुहुन्छ होइन तपाईँलाई र तपाईँको सम्पूर्ण टोलीलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त हजुरहरू मिडिया भाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. साथै यहाँ बस्ने अब आमा दिदी बहिनीहरूले चाहिँ मलाई यसरी साथ दिनुभयो होइन, त्यसमा धेरै धेरै धन्यवाद छ. र अब हेर्ने दर्शकहरूले कस्तो छ, राम्रो भए राम्रो भनिदिनु होला, नराम्रो भएदेखि सुझाव दिनु होला है. दिदी यसमा चाहिँ यो भएको भएदेखि हुन्थ्यो भनेर सुझाव दिनु होला ताकि अर्को मैले बनाएँ भिडियो बनाएँ भनेदेखि चाहिँ अब मलाई सहज होस् भन्नको लागि अब सुझाव प्रतिक्रियाहरू दिनुहोस् भन्दै दर्शकहरूलाई अब कमेन्ट्स लाइक र सब्सक्राइब यो च्यानललाई गरिदिनु होला भन्दै धन्यवाद दिन चाहन्छु. तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद. धन्यवाद.